बाह्रै महिना एकनाश बगिरहने सङ्ग्लो पानीमा रातो र रङ्गी विरङ्गी माछाका कारण चिर परिचित छ खोटाङको भुलभुले दुधकुण्ड। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका छ नेर्पामा अवस्थित धार्मिक तथा पर्यटकीय स्थल भुलभुले दुधकुण्डमा घुम्न र दर्शन गर्न अहिले पर्यटकको घुइँचो नै लाग्ने गरेको छ। एक रिपोर्ट। भुलभुले दुधकुण्ड पुग्न दिक्तेल बजारबाट यातायातको सवारी साधन प्रयोग गरेर जाँदा करिब आधा घण्टा लाग्छ। बाह्रै महिना उत्तिनै पानी हुने र दुधकुण्डमा जल शिकारी र सात कन्या देवीको पूजा अर्चना गर्ने गरिन्छ। जमिन मुनिबाट भुलभुल गरेर उम्रने भुलभुले दुधकुण्डको पानीले नुहाएमा रोग व्याधि नष्ट हुने जनविश्वास रहेको छ। घटना हुन्छ भनेर त्यो घटनाहरू छल्लस हुनेकै त्यस्तो गरेको बाजेहरूले गर्नुभयो। हाम्रो खास गरी यहाँ भुलभुले दुधकुण्ड देवधाम भनेर नामाकरण गर्ने मेरो बाजे दाकमान हो, उहाँले नै दुध भेट्नु भएको बजुरो बाजेले, त्यहाँदेखि त्यसै त्यसै दुधकुण्ड भनेर यहाँको मध्य पहाडी लोकमार्गमा पर्ने भुलभुले दुधकुण्डको प्रबन्धन गर्न नगरपालिकाले एक लगानी र प्रयासमा निर्माण गरिएको हो। करिब 60 लाख रुपियाँको लगानीमा पुरानो संरचनालाई संरक्षण गर्दै स्तर उन्नतिको काम गरिरहेको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले जनाएको छ। भुलभुलेको प्रवर्धन गर्छौँ भन्ने हामीले राखेका थियौँ र त्यही अनुसार चाहिँ हामीले यो जुन हिसाबले डिजाइन गऱ्यौँ र हामी आइसके पछाडि यसको चाहिँ धेरै खर्च गरेर यसलाई हामीले यो अवस्थामा पुर्याएका हौँ र यसलाई चाहिँ हामीले यो खोटाङ जिल्लाको मात्रै नभएर देशकै एउटा पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्ने हाम्रो उद्देश्य हो र त्यही अनुसार हामी अगाडि बढेका छौँ। पर्यटकको चाप बढ्दै गएपछि होटलहरू समेत विस्तार हुन थालेका छन्। अहिले भुलभुलेमा पर्यटकका लागि निशुल्क व्यवस्था छ। धार्मिक तथा पर्यटकीय स्थल भुलभुले दुधकुण्डबाट करिब 1 किलोमिटर उकालो चढेपछि एकनाशले झररर गरिरहेको आवाज सहित मनोरम दृश्य देखिन्छ। प्राकृतिक रूपले भरिपूर्ण जङ्गलको फेदमा रुवालुङ झरना रहेको छ। करिब 100 मिटर अग्लो झरनामा 12 महिना एउटै आकारको पानी देखिन्छ। गौँथले र गिद्धे सामुदायिक वनको बीचमा मुहान भएको पानी झर्ने झरनामा स्नान गरे रोग व्याधि नाश हुने जनविश्वास रहेको छ। अहिले दैनिक 150 भन्दा बढी आन्तरिक तथा बाह्य पर्यटक यहाँको दृश्य अवलोकन गर्न आउने गरेका छन्। होइन, यहाँ खोटाहरू जसले इन्जोय गर्ने जस्तो ठाउँ, एउटा रिल्याक्स गर्ने ठाउँ जस्तो चाहिँ मलाई लाग्यो र यो चाहिँ सदरमुकामदेखि धेरै टाढा पनि छैन। एक आधी घन्टा गाडीमा मोटरसाइकलमा हिँड्दा यहाँ आइन्छ। यहाँ चाहिँ हरेक व्यक्ति आउनुपर्छ जस्तो मलाई लाग्छ। चट्टानै चट्टानको बीचबाट झर्ने झरनाको पूर्वपट्टि पौराणिक इतिहास बोकेको झाँक्रीवास गुफा रहेको छ। सो प्राकृतिक गुफामा अहिले पनि वन झाँक्रीको पूजाआजा गर्ने चलन रहिआएको छ। पूजा अर्चना गरेमा चिताएको मनोआकाङ्क्षा पूरा हुने जनविश्वास रहिआएको छ। खोटाङको प्रमुख व्यापारिक केन्द्र दिक्तेल बजारबाट झन्डै 10 किलोमिटर उत्तरमा पर्ने भुलभुले दुधकुण्डमा खोटाङ लगायत छिमेकी जिल्ला भोजपुर, उदयपुर, ओखलढुङ्गा, सोलुखुम्बु, सङ्खुवासभा, धनकुटा, सिन्धुली तथा भारतका समेत दर्शनार्थी आउने गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि खोटाङबाट टिभी जर्नलिस्ट सन्तोष पौडेलको रिपोर्ट।